दर्शकवृन्द नमस्कार। रातोपाटी विशेषमा यहाँहरू सम्पूर्णमा स्वागत छ। म कार्यक्रम प्रस्तुता मनोज नेउपानी। दर्शकवृन्द आज म तपाईहरूलाई झापाको बिर्तामोड स्थित बी एण्ड सी मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाईंको अन्डर एसएलसीदेखि युरोप यात्रासम्म, भैँसी पालनदेखि मेडिकल कलेज सञ्चालकसम्म अनि नेपाली काङ्ग्रेसको समर्थन र आस्था छाडेर माओवादी हुँदै एमाले सम्मको यात्राबारे चर्चा गर्नेछु। अब लागौँ उनै दुर्गा प्रसाईंको यो रोचक प्रसङ्गतर्फ। झापाको बिर्तामोड स्थित बी एण्ड सी मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाईं अहिले नेपाली राजनीतिमा छाएका छन्। माओवादीलाई तथा नाम गाली गर्दै एमालेमा प्रवेश गरेर केन्द्रीय सदस्यको शपथ खाएपछि प्रसाईंको चर्चा सर्वत्र छाएको हो। अब देशैभर एमालेलाई जिताउने, 5 लाख मानिस एमालेमा प्रवेश गराउने र माओवादीलाई देशैभरि पत्ता साफ गरिदिने एमाले नेता प्रसाईंले घोषणा गरेका छन्। एक मेडिकल व्यवसायीका रूपमा प्रसाईंको चर्चा यसअघि नै हुँदै आएको थियो। विगतमा तत्कालीन नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्डलाई भक्तपुर स्थित निजी बङ्गालामा निम्त्याएर मार्सी चामलको भात खुवाएपछि प्रसाईंको चर्चा एकाएक छाएको थियो। प्रसाई मेडिकल माफिया रहेको र उनको मेडिकल कलेजलाई सम्बन्धन दिन नहुने चिकित्सा क्षेत्रका सुधार अभियन्ता डाक्टर गोविन्द केसीले आवाज उठाउँदै आएका थिए। तर प्रसाईंले डाक्टर केसीलाई समेत तथानाम मुख छाडेर चर्चा कमाएका थिए। आफ्नो मेडिकल कलेजले सम्बन्धनका लागि सबै मापदण्ड पूरा गरेको प्रसाईंले दाबी गर्दै आएका छन्। प्रसाईंले आफ्ना आमा बुवाको नामको सुरु अक्षरलाई जोडेर खोलेको बी एण्ड सी मेडिकल अस्पताललाई सम्बन्धन दिलाउन प्रचण्ड र ओलीको चाकडी गरेको आरोप लाग्दै आएको थियो। वात्सल्य नेचुरल आईभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। उनले सुरुमा आफू माओवादीको कार्यकर्ता र पछि नेकपाको कार्यकर्ता रहेको बताउँदै प्रचण्ड र ओलीको किचनसम्म पहुँच बनाएका थिए। तर एमाले र माओवादी फुटेपछि केपी ओलीले प्रसाईंलाई एमालेमा भित्र्याए अनि अहिले केन्द्रीय सदस्य नै बनाए। आखिर को हुन् त झापाली कमरेड दुर्गा प्रसाईं? देशकै महँगो एवं सुविधा सम्पन्न निजी अस्पताल चलाउन सक्ने उनी पुर्ख्यौली रूपमै धनाढ्य व्यक्ति हुन् या नवधनाढ्य हुन् त? कहाँबाट कसरी कमाए प्रसाईंले त्यति धेरै सम्पत्ति? राजनीतिमा मुखर भएर आएका प्रसाईंलाई यी प्रश्नहरूले लखेटिरहेको छ। दुर्गा प्रसाईंको विगत निकै रोचक अनि रहस्यमय छ। एकातर्फ उनको जीवनमा सङ्घर्ष, मुद्दा मामिलाको पाटो जोडिएको छ भने अर्कोतर्फ दलाली, जग्गा कारोबार र टुप्पोबाट पलाएको नवधनाढ्य चरित्र पनि जोडिएको छ। एउटा व्यक्तिले राजनीति र सत्तालाई दुरुपयोग गरेर कसरी अकुत सम्पत्ति कमाउँछ र सम्पत्ति कमाइसकेपछि फेरि कसरी राजनीतिमा हस्तक्षेप गर्छ भन्ने दलाल पुँजीवादी चरित्रका शानदार उदाहरण हुन् झापाली कमरेड प्रसाईं। पूर्वी पहाडबाट झापा झरेका दुर्गा प्रसाईंको परिवार आर्थिक रूपमा सामान्य वर्गको थियो। सुरुमा उनको परिवारको बसोबास हाल अर्जुनधारा नगरपालिकाको वर्षपार्क रहेको ठाउँ नजिकै थियो। सामान्य खेतीपाती गरेर जीविकोपार्जन चलेको थियो। दुर्गा प्रसाईंले 8 कक्षाभन्दा बढी पढेनन्। उनले कलिलै उमेरमा विवाह गरे। उनको विवाह आफूभन्दा धनी गिरी परिवारकी कन्यासँग भयो। झापामा चिया बगान चलाएर बसेका गिरी परिवारकी छोरीसँग वैवाहिक सम्बन्ध जोडेपछि दुर्गा प्रसाईंको वर्ग धरातल माथि उक्लियो। तर ससुरालीका कारण प्रसाईंले सहजै अकुत सम्पत्ति हात पारेका चाहिँ होइनन्। यसका पछाडि निकै लामो र सङ्घर्षको कथा छ। अल्का आईभीएफ सेन्टर, सुलभ दरमा उच्च स्तरीय सेवा, सन्तान प्राप्तिको सारथी। दुर्गा प्रसाईंले जोसित बिहे गरेका थिए। उनीपट्टि आमाहरू धेरै थिए। त्यसबेला जमिन्दारको परिवारमा ब्याइतेपट्टिका र ल्याइतेपट्टिकाका सन्तान भन्ने चलन थियो। ससुराली खलकसँग प्रशस्त जग्गा जमिन भए पनि दुर्गा प्रसाईंकी श्रीमती र सालाले मागे जति अंश नपाएर आफ्ना पिताबाट ठगिएको अवस्था थियो। हाल बिर्तामोड नगरपालिका 5 दुईवटा विशाल भवनमा बी एण्ड सी अस्पताल चलिरहेको छ। यही ठाउँ हो जहाँ 2062-63 को जनआन्दोलन अघिसम्म एउटा सामान्य काठे घर थियो। त्यही टाढे घरमा दुर्गा प्रसाईंको बसोबास थियो। घरले चर्चेको 2-4 बिघा जग्गामा धान खेती गरिन्थ्यो, तर खेतको धनीपूर्जा दुर्गा प्रसाईंका सालो वा श्रीमतीका नाममा थिएन, उनीहरूका झड्केलो परिवारकै नाममा थियो। एसएलसी भन्दा कमै पढेका भए पनि दुर्गा प्रसाईं सानैदेखि हट्ठी स्वभावका थिए। एक समय उनी ग्रिल फ्याक्ट्रीमा काम गर्थे। उनी यसोसो गरेर पैसा कमाउन भन्दै युरोप छिरे, तर विदेशमा धेरै समय नबसी उनी फर्किए। विदेश गएर भैँसी फार्ममा काम गरेको अनुभव हासिल गरेर आएको भन्दै उनले अहिले बी एण्ड सी अस्पताल रहिकै जग्गामा व्यावसायिक रूपमा भैँसी पालन थालेका थिए। त्यसबेला प्रसाईंको भैँसी फारम देख्नेहरू भन्छन् 100 वटा जति भैँसी व्यवस्थित रूपमा पालिएको थियो। फार्ममा जाँदा प्रसाईं हाफ पाइन्ट लगाएर काम गरिरहेका भेटिन्थे। ठुलो गिलासमा बाक्लो दुध खाना दिन्थे। एकचोटि दृष्टि साप्ताहिकमा उनको भैँसी पालनबारे फिचर स्टोरी समेत छापिएको थियो। उनले 200 प्रति दृष्टि आफैले किनेर नै राखेका थिए। प्रसाईंले भारतको हरियाणाबाट उन्नत जातका भैँसी किनेर ल्याउने गरेका थिए। उनी दुध पनि बेच्थे, भैँसी पनि बेच्थे। मेची नदी पार गरेर भारतसम्म गाडीमा दुध बेच्न लैजान्थे। बैंकबाट ऋण गरेर सुरु गरेको भैँसी पालन केही समय राम्रैसँग चले पनि प्रसाईंले बैंकको किस्ता नियमित तिर्न सकेनन्। बैंकमा थप ऋण माग्न जाँदा नपाएपछि उनले एकचोटि शनिश्चरी रोडमा रहेको बैंकभित्रै 20-25 वटा भैँसी लगेर होलिदिएको स्थानीयले अहिलेसम्म बिर्सेका छैनन्। हरियाणाबाट भैँसीको पैसा माग्न आएका व्यक्ति हप्की खाएर रुँदै फर्केको स्थानीय बताउँछन्। त्यस्तै पछि अस्पताल बनाउँदा 1 करोड बढीको चेक चोरेको आरोप लगाएर चितवनका ठेकेदारलाई प्रहरी लगाएर थुनाएका पनि थिए। अन्ततः प्रसाईंको भैँसी पालन डुब्यो। उनी बैंकको ऋणमा डुबे। त्यसपछि उनी नेपाली काङ्ग्रेसको समर्थन र आस्था त्यागेर भूमिगत माओवादी पार्टीको खोजीमा लागे। माओवादीमा लाग्नुका पछाडि उनको एउटै उद्देश्य थियो, ससुरालीलाई भाटे कारबाही गराउने अनि जग्गा जमिन सालो र श्रीमतीका नाममा पास गर्न लगाउने। यसका लागि सुरुमा प्रसाईंले अदालतमा अंश मुद्दा पनि हालेका थिए, तर वर्षौंसम्म मुद्दा लड्दा पनि अदालतले उनको पक्षमा न्याय दिलाएको अवस्था भने थिएन। सङ्कटकाल लाग्नुभन्दा अघि नै प्रसाईंले माओवादी नेताहरूसँग सम्पर्क बढाए। बिर्तामोडको त्यो काठे घरमा माओवादीको आवत जावत बढ्न थाल्यो। प्रसाईंको उद्देश्य थियो आफ्नो सालो र श्रीमतीलाई अंश नदिने ससुरालीमाथि माओवादी लगाएर भाटे कारबाही गर्नु अनि अंश हात पार्नु। यही बेला प्रसाईंले मुद्दा लडिरहेका प्रतिद्वन्दी अर्थात् उनका ससुराली कृष्णगिरीका छोरामाथि माओवादी छापामारले कुटपिट गरे। मरणासन्न हुने गरी कुटाई खाएका उनी उपचारपछि ठिक भए। त्यसपछि प्रसाईंको ससुराली परिवार त्रसित बन्यो। यसरी मुद्दा लडिराख्ने हो भने प्रसाईंले माओवादी लगाएर मार्ने पो हो कि भन्ने त्रास बढेपछि उनीहरूले 2-4 बिघा जग्गा प्रसाईंका साला र भाइका नाममा पास गरिदिए। त्यसो त माओवादीको साथ लिएर ससुरालीबाट अंश दिलाउने क्रममा प्रसाईंले निकै ठुलो रिस्क पनि मोलेका छन्। उनलाई सङ्कटकालमा सेनाले पक्रेर चरम यातना समेत दिएको थियो, तर काङ्ग्रेसमा रहेका आफन्तहरूको सोर्स फोर्स प्रयोग गरेर उनी बाँच्न सफल भए। अन्यथा झापाका धेरै माओवादी कार्यकर्ताहरू मारिएको रेकर्डमा भेटिन्छ। त्यसो त अदालतले पनि अंश मुद्दामा प्रसाईं परिवारकै पक्षमा फैसला गरेको, तर उनले जग्गा नापेर लिने आँट नगरेका कारण माओवादीको साथ लिएर जग्गा आफ्नो बनाउन सफल भएको माओवादीका स्थानीय कार्यकर्ता नै बताउँछन्। यस क्रममा प्रसाईंले माओवादीलाई 30 लाख मूल्य पर्ने केही जग्गा पार्टी कार्यालय खोल्नका लागि उपलब्ध गराउने आश्वासन पनि दिएका थिए, तर त्यो भने दिएनन्। माओवादीलाई प्रयोग गरेर बिर्तामोडको महँगो जग्गा आफ्नो नाममा ल्याएपछि प्रसाईंको भाग्य चम्कियो। काठको घर भत्काएर उनले जग्गा प्लटिङ गरे। धुरको 5 लाखसम्म मूल्य लिएर केही बिघा जग्गा बेचेर करोडपति बने। काठमाडौँमा पनि जग्गाको कारोबार गरे। भक्तपुरमा आलिशान महल जोडे। त्यही आलिशान महलमा पछि प्रसाईंले ओली र प्रचण्डलाई मार्सी चामलको भात खुवाए। ससुरालीबाट लिएको जग्गामा प्रसाईंले अस्पताल बनाए। सोही जग्गा बैंकमा राखेर करोडौं ऋण लिए। अस्पतालमा पार्टनरहरू राखेर करोडौं सङ्कलन गरे र पछि उनीहरूलाई पनि हटाए। आफ्नो सालोलाई पहिले भारत र पछि बङ्गलादेश पठाएर डाक्टर बनाए। एक छोरा र छोरीलाई पनि डाक्टर पढाए। लामो झगडा र मुद्दा मामिला चलेको गिरी परिवारसँग पहिले नराम्रो भए पनि पछि राम्रो भयो। डाक्टर पढेका दुर्गाका छोरा र साला चाहिँ झापामा भलाद्मी व्यक्तिका रूपमा चिनिन्छन्। उनीहरूले चलाएको अस्पताल पनि जिल्लामा राम्रै मानिन्छ। तथापि प्रसाईंले आर्जन गरेको सम्पत्तिको वास्तविक स्रोत भने रहस्यमय रहेको उनलाई सुरुदेखि चिन्नेहरू बताउँछन्। उनले एक दुई वर्ष अघिसम्म आफ्नो सबै सम्पत्ति बैंकमा राखेर ऋण लिएको बताउने गरेका थिए। जति महँगो मेसिन किन्न पनि उनी सहजै पैसा निकाल्थे। पूर्वमा यति धेरै लगानी गरिएको अस्पतालमा उनको मात्रै छ। धाइजनमा उनले मेडिकल कलेजको संरचना पनि निर्माण गरिसकेका छन्। त्यहाँ 4-5 बिघा जग्गा छ र भौतिक संरचनाहरू पनि बनिसकेका छन्। प्रसाईंको लगानी मेडिकल कलेजमा मात्र छैन, बिर्तामोडमा उनले विराट एफएम सञ्चालन गर्दै आइरहेका छन्। सेनाले यातना दिएपछि प्रसाईंले माओवादीको कुरै नगरौँ भन्न थालेका थिए। तर 2063 सालपछि माओवादी जब खुल्ला राजनीतिमा आयो, प्रसाईंले सङ्कटकालमा पाएको यातनालाई माओवादीका नेतासम्म पुग्ने भर्याङका रूपमा क्यास गर्न प्रतिवार ढिलाइ गरेनन्। उनले माओवादीका ठूला नेताहरूलाई गाडीमा बोक्ने, आर्थिक सहायता दिने, जिल्लामा प्रयोग गर्न सकिनेहरूलाई आर्थिक भौतिक सहयोग गर्ने इत्यादि कार्यहरू गर्न थाले। प्रसाईंका लागि माओवादीलाई साथ लिनुपर्ने प्रयोजन सकिएको थिएन। भाटे कारबाही मार्फत प्राप्त जग्गामा अस्पताल चलाउनु थियो, त्यसलाई सम्बन्धन दिलाउनु थियो। पहिलो संविधान सभापछि माओवादी सत्तामा पुगेको थियो। त्यसपछि पनि प्रचण्ड कुनै न कुनै रूपमा सत्ताको वरिपरि नै थिए। कांग्रेस पृष्ठभूमिबाट आएका प्रसाईंलाई माओवादीको फेर समातेर मात्रै सत्ता स्वार्थ पूरा गर्न सकिने स्थिति थियो। यिनै कारणहरूले प्रसाईं प्रचण्डसँग नजिक भए। बिस्तारै एमाले र माओवादी बीच एकता भएपछि उनलाई झनै खुदो पल्टियो। केपी र प्रचण्डलाई एकै ठाउँमा राखेर मार्सी चामलको भात खुवाउन प्रसाईं सफल भए। यसै क्रममा झापाका केही माओवादी नेताहरूसँग प्रसाईंको पानी बाराबारको स्थिति नै भयो। प्रसाईंले प्रचण्डसँग पहुँच बनाएपछि तलका नेतालाई गन्नै छाडे। सम्पत्तिको धाक देखाउँदै उनीहरूलाई हेप्न थाले। माओवादीको सम्पर्कमा आएका प्रसाईंसँग गाडी थियो, नेताहरूलाई बोकेर हिँड्ने, तर तलका कार्यकर्तालाई मान्छे नै गन्दैनथे। खुल्ला राजनीतिमा आएपछि धर्मशिला चापागाईँले उनलाई दलालको संज्ञा दिँदै सदस्यता नै खारेज गराइदिन्। तर काठमाडौँमा आएर प्रसाईंले सदस्यता नवीकरण गराइ छाडे। जनयुद्धकालदेखि नै जेलनेल भोगेकी नेत्री सापागाईँले पेरिस डाँडास्थित पार्टी अफिसमै गएर मेडिकल माफियाको सदस्यता किन नवीकरण गरेको भन्दै नेताहरूको सातो नै लिएकी थिइन्। आखिर दुर्गा प्रसाईंले माओवादीलाई प्रयोग गर्ने जति गरिसकेका थिए। जग्गा आफ्नो नाममा गराएर करोडौँ सम्पत्तिको मालिक बनिसकेकै थिए। अस्पताललाई सम्बन्धन दिलाउन सकिन्छ कि भनेर प्रचण्ड र ओलीलाई समाएका थिए। तर जब नेकपा फुट्यो र प्रचण्ड ओलीबीच शत्रुता बढ्यो, प्रसाईंले अब आफ्ना लागि प्रचण्डको प्रयोजन सकिएको निष्कर्ष निकाले। ओली सत्तामा लामो समय रहलान् भन्ने ठानेर प्रचण्डलाई सत्तो सराप गर्दै प्रसाईंले ओलीलाई साथ दिए। केपी ओलीलाई पनि चुनावमा सहयोग पाइने र प्रसाईंको काँधमा बन्दुक राखेर प्रचण्डलाई पड्काउन पाइने लागेपछि उनले प्रसाईंलाई पार्टीमा प्रवेश मात्रै गराएनन्, नेकपा एमालेको केन्द्रीय सदस्य नै बनाइदिए। प्रसाईंले अहिले 5 लाख मानिसलाई एमाले प्रवेश गराउँछु भनेका छन्, तर एमाले कार्यकर्ताहरू नै उनको अभिव्यक्तिलाई हावादारी बताउँछन्। अस्पताल सञ्चालन गरेर बसेको व्यक्ति प्रोफेसनल देखिनुपर्नेमा काङ्ग्रेस र माओवादीलाई पत्ता साफ गर्छु भन्दै राजनीतिमा लागेर हिँड्न थालेपछि अब प्रसाईंको अस्पताल नै जोखिममा पर्न सक्ने जिल्लावासीहरू बताउँछन्। अहिले नै उनको अस्पतालमा बैंकले काउन्टर राखेर दैनिक पैसा उठाउन थालिसकेको अवस्था छ। प्रसाईंले लिएको ऋण नै कसरी फर्चुट गर्ने भन्ने तनावमा छन् केही बैंकहरू। आगामी चुनावमा एमालेले बहुमत ल्याउँछ र केपी ओली फेरि प्रधानमन्त्री बन्छन् भन्ने विश्लेषणका आधारमा प्रसाईं एमालेमा लागेको उनलाई नजिकबाट चिन्नेहरू बताउँछन्। कथमकाल एमाले सरकारमा जाने स्थिति आएन र काङ्ग्रेसले नै फेरि सरकार बनाउने स्थिति आयो भने प्रसाईं आफ्नो अकुत सम्पत्ति र अस्पताललाई जोगाउनका लागि काङ्ग्रेसमा लाग्न सक्ने स्थानीयको विश्लेषण छ। ओली सरकारले निरन्तरता पाउँछ र सम्बन्धन पाइन्छ भन्ने ठानेर प्रचण्डसँग सम्बन्ध बिगारेका प्रसाईं अहिले ओलीतिर लागिसकेको हुनाले अब फर्केर कतै जाने ठाउँ उनीसँग छैन। उनलाई चुनावपछि फेरि ओलीकै सत्ता आउँछ भन्ने दृढ विश्वास छ। विश्वास मात्रै होइन, उनी नयाँ जोगीले धेरै खरानी घस्छ भने चाहिँ माओवादी र काङ्ग्रेसलाई देशैभरिबाट पत्तासाफ बनाइदिन्छु भन्दै हिँडिरहेका छन्। नेकपा एमालेको गोदावरी महाधिवेशनले पारित गरेको विधानअनुसार भर्खरै पार्टीमा प्रवेश गरेका प्रसाईं एमालेको केन्द्रीय कमिटी सदस्य बन्न भने अयोग्य पात्र हुन्। एमाले विधानको धारा 63 को 3 मा स्पष्टसँग लेखिएको छ कि केन्द्रीय कमिटी सदस्यको उम्मेदवार हुनका लागि कम्तीमा 10 वर्ष पार्टी सदस्य भएर केन्द्रीय कमिटी वा केन्द्रीय निकायको सदस्य वा प्रदेश कमिटीको सदस्य वा केन्द्रीय विभागको सदस्य वा जिल्ला कमिटीको पदाधिकारी वा जनसङ्गठनको केन्द्रीय पदाधिकारी भई 1 कार्यकाल काम गरेको हुनुपर्नेछ। तर प्रसाईं भने केपी ओलीका साथमा केन्द्रीय सदस्य नै बनिसकेका छन्। दर्शकवृन्द, अबको दुर्गा प्रसाईंको यात्रा कता मोडिने हो त्यो भने हेर्न बाँकी नै छ। हवस् त, आजका लागि रातो पार्टी विशेष यति नै। पुनः यस्तै विशेष प्रस्तुति र रिपोर्टका साथ आउने नै छु। आजलाई बिदा दिनुहोस्। नमस्कार।